नमस्कार दर्शकबिन, यो मेलमिलापसँग सम्बन्धित कार्यक्रम न्यायको लागि मेलमिलापमा आज हामी ललितपुर महानगरपालिकाको उपमेयर र महानगरपालिकाको न्यायिक समितिका संयोजक गीता सत्यालज्यूलाई आजको हाम्रो छलफल बृहत मेलमिलाप संवादमा निम्ति गरेका छौँ। उहाँलाई हार्दिकताका साथ यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ गीता। नमस्कार, यहाँलाई पनि नमस्कार, धन्यवाद। यो आजको यो मेलमिलाप सम्बन्धी यो कार्यक्रममा यहाँलाई आफ्नो विवादसँग सम्बन्धित यो सुन्नुमा आएको छु कि मेलमिलाप केन्द्र स्थापना गर्ने चाहिँ यो नेपालको महानगरपालिकाहरूमध्ये आफ्नै स्रोतबाट पहिलो महानगरपालिका हो भन्ने सुन्नुमा आएको छ। यो विषयमा आफ्नो केही अनुभूतिहरू पनि यहाँले सेयर गरिदिनुहोस् न। धन्यवाद यहाँलाई प्रश्नको लागि। वास्तवमा यहाँले जे कुरा सुन्नुभएको छ त्यो यथार्थ पनि हो। अब निजी स्रोतबाट खुलेको हाम्रो यो पहिलो महानगरपालिका हो, जहाँ चाहिँ मेलमिलाप सम्बन्धी धेरै केसहरू मेलमिलापको माध्यमबाट नै निरूपण गर्ने गरिन्छ। जति पनि हाम्रोमा मुद्दाहरू आउँछन्, जति पनि इस्युहरू आउँछन्, त्यो इस्युहरूलाई कसरी निरूपण गर्ने, किनारा कसरी लगाउने भन्ने कुरा सर्वप्रथम त हामी पहिला उहाँहरूको दर्ता गर्छौँ। दर्ता गरिसकेपछि अब प्रतिवादी जोड्छौँ र प्रतिवादी जोडिसकेपछि हाम्रो पहिलो फेज भनेको के हुन्छ त भन्दा उहाँहरूलाई मेलमिलापमा लगेर मेलमिलापको माध्यमबाट टुङ्ग्याउने हुन्छ। त्यो मेलमिलापको माध्यमबाट टुङ्गाइसकेपछि मात्रै अनि हामी दोस्रो फेजको कार्य सुरु गर्छौँ। भनेपछि पहिला तपाईँहरू हरेक विवादलाई मेलमिलाप केन्द्रमा सूचीकृत मेलमिलापकर्ताबाट सहजीकरण गराएर विवादलाई निरूपण गर्ने, आफ्नो समस्या आफै समाधान गर्नको लागि प्रोत्साहित गर्नुहुन्छ। हजुर, एकदमै हामी त्यो सुरुको फेज नै हाम्रो त्यही हुन्छ। हामी कुनै पनि केस आइसकेपछि दर्ता गरेर वादी प्रतिवादी जोडिसकेपछि हामी पहिलो फेज नै हाम्रो मेलमिलाप कर्ताकोमा पुगेर हाम्रो सूचीकृत महानगरपालिकाले सूचीकृत गरेका मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरूकोमा गएपछि मात्र उहाँहरूले सहजीकरण गरिसकेपछि मात्र हामीले निरूपण गर्ने कार्य गर्छौँ। अनि यो विवादहरू चाहिँ कस्ता विवादहरूलाई तपाईँहरूले बढीभन्दा बढी महानगरपालिकामा आउने विवादहरू चाहिँ कस्ता छन्, त्यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस्। अब विवादहरू आउने भनेको त हामीले खासै हेर्ने भनेको देवानी मुद्दा मात्रै हो। हामीले फौजदारी हेर्नै मिल्दैन। पहिलो कुरो त त्यो देवानीमा पनि हामीले हेर्ने भनेका अब सास सिमाना सम्बन्ध विशेष जस्ता र अब माना चामल भरि पाउँ भन्ने जस्ता खालका विवादहरू लिएर आउनुहुन्छ। विशेष गरेर हामी कहाँ आउने भनेको विवाद भनेकै सास सिमानाको, धेरै चाहिँ सास सिमानाकै हुन्छ। सास सिमानाको विवादमा चाहिँ दुईतर्फीलाई राखेर हामीले हाम्रो विवाद मेलमिलापकर्ताहरूको माध्यमद्वारा यसलाई चाहिँ हामी टुङ्ग्याउने प्रयास गर्छौँ, निरूपण गर्ने प्रयास गर्छौँ। यस्ता खालका जुन हाम्रो यो न्यायिक समितिको आफ्नो बाउन्ड्री हुन्छ, त्यो बाउन्ड्रीभन्दा बाहिरको कुराहरू पनि हामीले लिँदैनौँ। भनेपछि यहाँनिर मेलमिलाप केन्द्र सञ्चालनको लागि एक प्रकारको महानगरपालिकाको विनियावलीहरू पनि बनिसकेको छ। हाम्रो अहिले भर्खरै पुरै टोटल महानगरपालिकाले आफ्नो ऐन तयार पारिसकेको थिएन। अहिले कार्यविधि हामीले हाम्रो दोस्रो अहिले यो नगरसभा गर्दैछौँ हामी हिउँदे अधिवेशन, त्यो अधिवेशनबाट हाम्रो आफ्नो ऐन कार्यविधि चाहिँ पास गर्दैछौँ। अहिले कार्यविधि टोटल बनिसकेको छैन, पुरानै कार्यविधिलाई टेकेर अहिले हामीले काम गरिरहेको छौँ। विवादमा जुन सात सिमानाको छरछिमेकीको विवादहरूले राख्नुभयो, जस्तो पर्खाल भत्काइ पाउँ अथवा यो बाटो कायम गरी पाउँ भन्ने जस्तो विवादहरू पनि होला। सुन्नुमा आइन्छ नगरपालिकाको धेरै समस्याको रूपमा रहेको घर खाली गर्न पाउँ भन्ने पनि निवेदनहरू कुन चरण कति रेन्जमा आइपुगेको छ? एकदमै त्यो घर खाली गरी पाउँ, अनि अघि भन्नुभयो, यहाँले भन्नुभयो नि पर्खाल भत्काइ पाउँ, बाटो कायम गरी पाउँ, यो त सार्वजनिक जग्गा सार्वजनिक बाटोका केसहरू त अत्याधिक मात्रामा आउँछन्। मैले अघि नै यहाँलाई भने जुन हाम्रो न्यायिक समितिको फेरिभित्र रहेर हेर्नुपर्ने मुद्दा हामीले हेर्छौँ, जस्तो घर भत्काइ पाउँ भन्ने मुद्दा चाहिँ हामीले हेर्न मिल्दैन नि। यो न्यायिक समितिको घेराभित्र नपरेको, यो बााउन्ड्रीभन्दा बाहिरको पर्यो। यो केस चाहिँ महानगर प्रमुखले, कुनै पनि भत्काउने केस आयो भने महानगर प्रमुखले हेर्नुहुन्छ, र नक्सा पास सम्बन्धी कुनै केस आयो भने कार्यकारी प्रमुखले हेर्नुहुन्छ, र अरू बाँकी जति आउँछ त्यो मात्र न्यायिक समितिमा आउँछ। त्यसकारणले गर्दा पनि न्यायिक समितिको पनि आफ्नै घेरा छ, परिधि छ। त्यो परिधिभित्र रहेर हामीले कति केसहरू दर्ता गर्ने, कति केसहरू दर्ता नगर्ने, त्यो परिधिभित्र रहेर गर्नुपर्ने हुन्छ।
अनि जस्तो बाटो विस्तार गरे पाऊँ अथवा घर भत्काए पाऊँ भन्ने निवेदन उप त्यो पनि मेलमिलापको प्रक्रिया अन्तर्गतबाट गएर अन्त्यमा मात्रै मेयर साहबबाट निर्णय हुन्छ कि यता मेलमिलाप पद्धतिमा प्रवेशै नगरिकन एकचोटि निर्णयको होइन? यस्ता कुराहरू चाहिँ हामीले पहिला केस दर्ता हुन्छ। दर्ता भइसकेपछि मैले यहाँलाई अघि पनि निवेदन गरेँ, हामी वादी प्रतिवादी जोड्छौँ अनि म्याद तामेली गर्छौँ। म्याद तामेली गरेर फेरि आइसकेपछि हामीलाई त्यो चाहिँ एकचोटि हामी मेलमिलापमा लगिजान्छौँ। वादी प्रतिवादी भन्दा पनि पक्ष विपक्ष भनौँ न, अब यो हाम्रो मेलमिलापको भाषामा पक्ष विपक्षहरूलाई झिकाउँछौँ। पक्ष विपक्षलाई झिकाइसकेपछि हामीले अब मेलमिलापमै लिएर जान्छौँ। सकभर मेलमिलापबाट हामीले धेरै केसहरू टुङ्गाइसकेका पनि छौँ। हामी कहाँ 109वटा केसहरू दर्ता भए, त्योमध्ये हामीले 36वटा चाहिँ निर्णय गऱ्यौँ र 19वटा चाहिँ हामीले मेलमिलापबाट नै टुङ्गाइसकेका छौँ। धेरै राम्रो मेलमिलापको केन्द्रबाट मेलमिलाप पद्धतिबाट विवादलाई निरूपण गर्दै गरेको भएको अवस्था रहेछ। त्यो दर्शक सामुलाई जानकारी गराउन सकिन्छ कि कस्ता मेलमिलापकर्ताहरू सूचीकृत छन्? एक दुईवटा सिम्बोलिक रूपमा उदाहरणको लागि केही मेलमिलापकर्ताहरू जसले चाहिँ विवादलाई निरूपण गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, उहाँहरूको लिस्टेड मिडिएटरहरूको त नाम भनिदिन सक्नुहुन्छ? अब सबैको नाम त मलाई सबै एकिन त छैन। तल यहाँहरूले हाम्रो जुन महाशाखा छ त्यहाँबाट नाम लिन पनि सक्नुहुन्छ। आखिर म पनि एउटा मेलमिलापकर्ता नै थिएँ योभन्दा अगाडि। मैले पनि डाक्टर महेन्द्र प्रसाईबाट नै मेलमिलापको ट्रेनिङ लिएको थिएँ। मलाई पनि धेरै केसहरू चाहिँ यो निर्णय गर्नुभन्दा मेलमिलापबाट टुङ्गाउन सक्यो भने विन सिचुएसन पनि हुने, कसैको जित पनि नहुने, कसैको हार पनि नहुने, जसले गर्दा समाजमा एकअर्काप्रतिको माया आस्था सद्भाव चाहिँ सधैँ रहिरहने हुनाले मेलमिलापकै प्रक्रियाबाट जान सक्यो भने रिस राग दोहे चाहिँ रहँदैन भन्ने ममा पनि, म आफूभित्र पनि यो मान्यता रहेको हुनाले धेरै जसो केसहरू हामी मेलमिलापबाट नै टुङ्गाउँछौँ। बिग्रिएको उद्रेको मन अथवा च्यातिएको मन, भड्केको विवेकलाई मेलमिलाप पद्धतिबाट सिलाउने काम यहाँनिर पनि गरिन्छ। एकदमै त्यसरी सम्बन्ध सुधार गरिरहेको अवस्था। उद्रेको लुगालाई जसरी झन् अलिकति तानिदियो भने बढी च्यातिन्छ, त्यो नच्यातिकन बरु सिदियो भने 2-4वटा टाँका लगाइदियो भने त्यसलाई टाल्न सकिन्छ। हामीले त्यही टाल्ने प्रयास चाहिँ गरिरहेको छौँ। अब मेलमिलाप सम्बन्धी ऐन र नियमावलीमा मेलमिलापकर्ताहरूलाई पारिश्रमिकको व्यवस्था पनि छ। अनि विवाद निरूपण गर्ने क्रममा अदालतमा मेलमिलाप हुँदाखेरि चाहिँ कोर्ट फी मिनादेखि लिएर बक्सौनी मिना गर्ने, छुट गर्ने भन्ने व्यवस्था पनि छ। यहाँनिर भएको विवादलाई मेलमिलाप केन्द्रबाट त्यस्ता बक्सौनी मिना गर्ने, कोर्ट फी मिना गर्ने अथवा मेलमिलापकर्तालाई पारवहन शुल्कको रूपमा, परिवहन शुल्कको रूपमा केही रकमहरू दिने गरेको, त्यस्तो के छ यहाँको प्र्याक्टिस अभ्यास के छ? एकदमै राम्रो कुरा राख्नुभयो यहाँले। हामीले के गरेका छौँ भने ललितपुर महानगरपालिकाले आफ्नो स्रोतबाट, महानगरपालिकाको स्रोतबाट मेलमिलापकर्ताहरूलाई एउटा केस मिलाए बापत एकचोटि उहाँहरूलाई मेलमिलाप गराए बापत हामीले 500 रुपियाँ चाहिँ पारवाहन खर्च पाउने भनेर पारवाहन खर्च भनेर राखेका छौँ। र उहाँले 3 पटकसम्म यो मिलाउन, 3 चोटिसम्म उहाँले प्रयास गर्नुहुन्छ। त्यो नमिलेमा फेरि 3 महिनाभित्रमा चाहिँ उहाँलाई हामीले 3 महिनाभित्रको टाइम दिएको छौँ। त्यो 3 महिनाभित्र उहाँले केस मिलाउन सक्नु भएन, फेरि म्याद थप गर्नु पर्यो भने हामीले कस्तो केस रहेछ, केसको प्रकृति हेरेर उहाँलाई 1 पटक या 2 पटकलाई म्याद थप गर्छौँ। त्योबाट पनि निरूपण हुन सकेन भने हामीले अब के कस्तो के कारणले मेलमिलाप हुन सकेन भनेर हामी आफूले अध्ययन गर्छौँ, हेर्छौँ र उहाँहरूको मेलमिलाप हुन सक्ने अवस्था छ भने मेलमिलाप गराउँछौँ। यदि मेलमिलाप हुन नसक्ने अवस्था छ भने अब बाध्यतात्मक हो त्यो भनेको हामीले निर्णय पनि गर्नुपर्ने हुन्छ। त्यस्ता केही उदाहरणहरू दिन सक्नुहुन्छ जुन राम्रा सफल भएका मेलमिलाप, जुन अघि भन्नुभयो करिब 19वटा भन्दा विवादहरू बढी मिलाइएको छ, त्यो दर्शक सामुलाई जानकारी हुन सक्ने, दुवै पक्षले लाभ महसुस गरेको, दुवै पक्षले जितेको महसुस गरेको, दुवै पक्षलाई फाइदा भएको मेलमिलाप प्रक्रियाबाट, मेलमिलाप पद्धतिबाट फाइदा भएको एउटा दुईटा उदाहरण दिन सक्नुहुन्छ? अब यसमा चाहिँ यो मेलमिलाप प्रक्रियाबाट हामीले विन सिचुएसन भएको चाहिँ सी कन्स्ट्रक्सन एउटा र यहाँ एकजना रिता समथिङ भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। व्यक्ति र एउटा कम्पनी बीचको विवाद थियो। त्यो चाहिँ
हामीले उहाँको ढल निकासा गरी पाऊँ भन्ने कुरा थियो। त्यो निकासा पाऊँ भन्ने कुरामा धेरै विवाद भयो। विवाद भएपछि हामी न्यायिक समितिको सदस्य, म आफै र न्यायिक समितिको सदस्य र हाम्रो टिम, हाम्रो महाशाखाको टिम, त्यसपछि हाम्रो यहाँ अमिन हुन्छ नापी अधिकृत, सहितको टोली, वडा अध्यक्ष सहितको टोली हामी स्थलगत निरीक्षण गर्न गयौँ। त्यो स्थलगत निरीक्षण गरेर फर्केपछि उहाँहरूलाई हामीले एक चरण हामी मेलमिलापमा राख्छौँ। त्यसपछि पनि हुन सकेन भने हामीले टुङ्ग्याउँछौँ भनेका थियौँ। हामी सबै निरीक्षण गरेर आइसकेपछि र स्थलगत निरीक्षणको प्रभावले उहाँहरू दुवैजना प्रभावित हुनुभयो, जसको कारणले गर्दा उहाँहरूको केसलाई हामीले मेलमिलाप गर्न सक्यौँ र उहाँले एसयु कन्स्ट्रक्सनले पनि उहाँलाई दिनुभयो, निकासा दिनुभयो, जसले गर्दा दुवैजना विन सिचुएसन पनि आयो र एक अर्का बिच छिमेकीको सधैँ आत्मीयता पनि रहिरह्यो। उहाँहरू बिचमा बाटोमा भेट्दा पनि यदि निर्णय गरेर त्यो केसलाई अलि लम्ब्याइदिएको हो भने उहाँहरूको बिचमा एक आपसमा मनमुटाव हुन सक्थ्यो। दुईजना बिचको रिस राग चाहिँ झन् बढ्दै जान्थ्यो र त्यो हामीले जुन मेलमिलापको माध्यमबाट केसलाई निरूपण गऱ्यौँ, त्यो गरिसकेपछि दुईजना चाहिँ एकदम अङ्कमाल गरेर जानुभयो, जसले गर्दा दुईजनाको सधैँ आत्मीयता भइरह्यो, सदा सहायता पनि रहिरह्यो। यो कुरामा चाहिँ असाध्यै मेलमिलापको माध्यमबाट एकदमै राम्रो चाहिँ भइरहेछ। विवादलाई दुवै पक्षको विन विन सिचुएसनमा पुगेको र सफलताको उदाहरण जुन सुनाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो वृहत संवाद, यो मेलमिलाप सम्बन्धी वृहत संवादलाई निरन्तर जारी नै राख्नेछौँ। केही समय चाहिँ छोटो विश्राम लिन चाहन्छौँ। छोटो विश्राम। म खगेन्द्र अवस्थी, म ललितपुर महानगरपालिका कानुन महाशाखा प्रमुख, मेलमिलाप समितिको सदस्य सचिव। हामीले स्थानीय सरकार सञ्चालन ऐन जारी भइसकेपछि न्यायिक समिति विधिवत गठन भएको छ। त्यसको अलावा प्रमुख प्रशासक अधिकृतले हेर्ने नक्सा पास सम्बन्धी विवादहरूमा पनि इजलासकै व्यवस्था भएको छ। त्यसपछि कानुन बमोजिम मेयर साहबले को इजलासबाट हुने निर्णयहरू पनि इजलासको व्यवस्थापनबाट हुन्छ। हामीले खास गरी विवादहरूलाई मेलमिलापको माध्यमबाट समाधान गर्ने उद्देश्यले चाहिँ एउटा मेलमिलाप केन्द्रको अवधारणा 2071 सालदेखि यहाँ अगाडि बढाएका हौँ। महानगरपालिकाको आफ्नै स्रोतले कम्तीमा 30 जना मेलमिलापकर्ता हामीले सुरु चरणमा उत्पादन गऱ्यौँ। दोस्रो चरणमा हामीले निर्वाचन भएर आइसकेपछि प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गर्नुपर्छ र विवादलाई वार्ड स्तरमै समाधान गर्नुपर्छ भन्ने उद्देश्यले प्रत्येक वडाबाट मेलमिलापको बेसिक तालिमको लागि छनौट गऱ्यौँ र आधारभूत तालिम हामीले सञ्चालन गऱ्यौँ। नमस्कार, म ज्ञान भक्त डङ्गोल, ललितपुर महानगरपालिकाको न्यायिक समितिको सदस्य। अहिले वास्तवमै भन्नुपर्दाखेरि यो नयाँ व्यवस्था आइसके पछाडि, नयाँ सङ्घीय व्यवस्था आइसके पछाडि स्थानीय तहहरूमा यो न्यायिक समिति भनेर जुन संविधानमै व्यवस्था भएर आयो र यो नगरपालिकाको न्यायिक निकायको रूपमा रहेको न्यायिक समितिमा दिएका अधिकारहरू र कार्यक्षेत्रहरूको हिसाबले पनि अधिकांश जति पनि मुद्दाहरू आउँछन् ती सबै प्रकृतिका मुद्दाहरू चाहिँ मेलमिलापबाट टुङ्गिन सकिने खालका मुद्दाहरू मात्र आउने भएकोले पनि यो स्थानीय तहमा हामीले गर्ने अधिकांश निर्णयहरूमा मेलमिलापको महत्त्वपूर्ण भूमिका रहन्छ र त्यही पद्धति हामी धेरैजसो अधिकांश सबै मुद्दाहरूमा हामीले यो पद्धतिलाई लागू गर्ने गरेका छौँ। त्यसो हुँदाखेरि हामीले ललितपुर महानगरपालिकाकै बजेटबाट, ललितपुर महानगरपालिकाकै आयोजनामा मेलमिलाप परिषदबाट सम्बन्धन प्राप्त सूचीकृत मेलमिलाप सम्बन्धी तालिम दिने संस्थाबाट हामीले लगभग 68 घन्टाको यो नियमअनुसार पनि हामी 8 दिन बस्यौँ। त्यसरी 8 दिनको हामीले चाहिँ मेलमिलाप सम्बन्धी आधारभूत तालिम दिएका छौँ र त्यसमा हामी स्वयं पनि बस्यौँ र प्रत्येक वडाबाट, यो 29वटा वडाबाट कमसेकम पनि एक-एकजना प्रतिनिधित्व हुने गरी हामीले चाहिँ 29 वडामा चाहिँ एउटा सक्षम मेलमिलापकर्ता चाहिँ अहिले चाहिँ आधारभूत रूपमा तयार पार्ने कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। त्यसो हुँदाखेरि हामी कहाँ अहिले लगभग ललितपुर महानगरपालिकामा 109 जना तालिम प्राप्त मेलमिलापकर्ताहरू सूचीकृत छन् र अब हामी तत्कालै
यो हाम्रो स्थानीय शासन सञ्चालन ऐन 2074 को व्यवस्थाअनुसार प्रत्येक वडामा चाहिँ मेलमिलाप केन्द्र चाहिँ गठन गर्नुपर्छ भन्ने हिसाबले जुन किसिमको नीति आएको छ त्यो अनुसार हामीले प्रत्येक वडामा पनि अब मेलमिलापकर्ताहरू सूचीकृत गराएर प्रत्येक वडामै यहाँसम्म पनि अझ विवादहरू चाहिँ किन ल्याउनु, किन चाहिँ हाम्रा जनताहरूलाई चाहिँ दुःख दिने भन्ने हिसाबले चाहिँ हामीले प्रत्येक वडामा पनि मेलमिलाप केन्द्रहरू गठन गरेर त्यहीँबाट पनि विवाद समाधान हुन सक्ने विवादहरूलाई त्यहीँबाट पनि समाधान गर्ने गरी हामीले अहिले कार्ययोजना बनाएका छौँ। नमस्कार जोजोलपा, म यस ललितपुर महानगरपालिकाको न्यायिक समितिको सदस्य, वार्ड नम्बर वडाको महिला सदस्य सरिता महर्जनको तर्फबाट म न्यायिक समितिको सदस्यको हैसियतले म आज बोल्दैछु। न्यायिक समितिमा हामी यस महानगरमा आउँदाखेरि करिब अहिले चाहिँ 21 महिना पुरा भइसकेको छ। हामी आएको 21 महिना पश्चात हामी यस न्यायिक समिति गठन भएको चाहिँ करिब 6 महिनापछि आएको। 6 महिनापछि मात्र न्यायिक समिति गठन भइसकेको छ। गठन पश्चात हामीले चाहिँ यस न्यायिक समितिमा थुप्रै मुद्दाहरू केसहरू आएको छ र धेरै केसलाई चाहिँ हामीले मेलमिलापमा पठाउने निर्णय गरेका छौँ। त्यसमध्येबाट हामीले म स्वयं यस आधारभूत मेलमिलाप केन्द्र सूचीकृत नेपालको तर्फबाट हामी यस महानगरमा आएदेखि थुप्रै केसहरू मध्येबाट पनि हामीले महिलाहरूको हैसियतले महिला हिंसा र थुप्रै डिभोर्स केसहरू आइसकेको छ र यस केसलाई डिभोर्स केसमा हामीले हेर्नुपर्दाखेरि सबभन्दा पहिला हामी यसलाई मेलमिलापकर्ताको मार्फत मेलमिलापकर्ताले उहाँहरूलाई मिलाउनको लागि थुप्रै गर्नुभएको छ र मेलमिलापकर्ताले पनि उनीहरूको केसलाई नसकेको खण्डमा जिल्ला अदालत पठाउने निर्णय गरेको छ। यो छोटो विश्रामपछि पुनः म महानगरपालिकाका उपमेयर र न्यायिक समितिका संयोजक श्री गीता सत्यालज्यूसँग यो बृहत मेलमिलाप संवादलाई अघि बढाउन चाहन्छु। पुनः यहाँलाई स्वागत गर्दै म एउटा जिज्ञासा राख्न चाहन्छु उपमेयरज्यू। भर्खरै मात्रै सुन्नुमा आएको छ कि जति यो सडकमा छाडा छोडिएको घरपालुवा जनावरहरूको विषयमा त्यो दुर्घटनाको कारणमध्ये एउटा कारण पनि त्यो हो भन्ने पनि प्रतिवेदनमा आएको थियो होइन। यो विषयमा यस्ता कुराहरूलाई कसरी लिएको छ महानगरपालिकाले, यो विषयमा थोरै कुरा राख्दिनुहोस्। एकदमै यहाँले राख्नु भएको कुरासँग म एकदम 100% सहमत छु। वास्तवमा अहिले धेरै दुर्घटनाहरू भइरहेछन्। यो सडकमा छाडा छोडिएका पशुहरूबाट चाहिँ धेरै दुर्घटना भइरहेछन्। अब हरेक दिन हामीले देखिरहेछौँ चक्रपथमा यो दुर्घटनाको कारणले एकजनाको मृत्यु भइरहेछ र यो यहाँले हेर्न सक्नुहुन्छ। कहिले पुल्चोकमा त छाडा त्यो गाई गोरुहरू छाडा छोडिरा देख्न सकिन्छ। ललितपुर महानगरपालिकाले यो चाहिँ एउटा चुनौतीको विषय भइरहेछ, एकदमै ठुलो चुनौतीको विषय छ। हामी एकतिरबाट धपाएर लिएर जान्छौँ अनि त्यो फेरि त्यहीँ आइपुगिसकेका हुन्छ क्या त्यो गाई गोरुहरू। अब धपाएर पनि कहाँ लैजानु छ, लैजाने त कहीँ छैन, आखिर आउने त यही ठाउँमा हो, सडकमै आउँछन्। अब यहाँ के भइरहेछ भने यो समस्या कसरी आयो भन्दा जुन गाई फर्महरू छ त्यो गाई फर्महरूले बाछो जन्म्यो भने त्यो बाछालाई चाहिँ सडकमा छोडिदिने, किनकि त्यसले सन्तान उत्पादन पनि गर्दैन। त्यसले गर्दा त्यो उसलाई दुध खुवाएर बढाएर राखेर फाइदा पनि छैन, किनकि पहिला पो गोरु जोत्ने गोरुहरूको गाईको भन्दा गोरुको महत्त्व थियो, गोरु जोत्नमा प्रयोग गरिन्थ्यो, हरेक कुराहरूसँग रिलेटेड थियो। तर अहिले चाहिँ त्यो अवस्था नरहेको हिसाबले अनि एक जिल्लाबाट अर्को जिल्लामा पनि जिल्ला स्थानान्तरण पनि गर्न नपाउने, चौपाया जनावरहरूलाई स्थानान्तरण पनि गर्नु नपाउने यो प्रावधानले गर्दाखेरि धेरै चाहिँ सडकमा छोडिदिने। अनि त्यो सडकमा छोडेपछि तिनै जनावरहरूले सवारी दुर्घटना गराउने छ। मेन कारक तत्त्व भनेको चौपाया जनावरहरू नै। अनि त्यसको लागि ललितपुर महानगरपालिकाले आफ्नै एउटा नियम कानुन बनाएर यो पशु
सँग सरोकार राख्ने सङ्घ संस्थाहरूसँग एमओयू गरेर सडकमा छाडिएका जनावरहरू उहाँहरूले ललितपुर महानगरपालिकासँग एमओयू गर्ने अनि त्यो हामीले ऐन अहिले बनाउँदैछौँ। उहाँहरूले चाहिँ त्यो पशुहरूलाई हाम्रो सडकमा ललितपुर महानगरपालिकाभित्र रहेका चौपाया जनावरहरूलाई उहाँहरूले उठाएर लैजाने अनि ललितपुर महानगरपालिकाले के गर्न सक्छ त्यो चाहिँ गर्ने भनेर हामीले एउटा ऐन बनाउँदैछौँ। त्यो ऐन कम्प्लिट रूपमा अब हाम्रो नगरसभाबाट पास भएर आइसकेपछि हामीले त्यो खालको प्रक्रिया पनि अपनाउँछौँ। अहिले यहाँले देख्नुहुन्छ हरेक ठाउँमा सडक दुर्घटनाको मेन कारण भनेकै यही चौपाया जनावर नै हो। अब अझ यहाँबाट चक्रपथको साइडमा हेर्नुहुन्छ कि बिचबिचमा धेरै पनि छैन त्यस्तो 100-150 वटा छ। त्यो 100-150 वटा पनि एकदम यो चाहिँ चुनौतीको रूपमा रहेको छ, महानगरपालिकालाई एकदमै चुनौतीको रूपमा रहेको छ। यो ललितपुर महानगरपालिकाको मात्रै समस्या चाहिँ होइन। यो समस्या भनेको उपत्यकामा 18वटा नगरपालिका, 2वटा नगरपालिका र 2वटा महानगरपालिका र 16वटा नगरपालिका जति छन् ती सबै नगरपालिकाको टाउको दुखाइको विषय भएको छ। हामीले यी समस्याहरूलाई समाधान गर्नको लागि हामीले नगरपालिका फोरम, उपत्यका नगरपालिका फोरममा पनि यो विषयवस्तुमा हामीले विषयवस्तुकै रूपमा लिएर आएर कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर सल्लाहको रूपमा चाहिँ सल्लाह चाहिँ गरिरहेछन्। तर यही गर्ने भनेर तय चाहिँ गरिसकेको छैन। तर ललितपुर महानगरपालिकाले चाहिँ अब नीति बनाएर नीतिगत हिसाबले निर्णय गर्ने चाहिँ गरिसकेका छौँ। अब एउटा कुरा राख्न चाहन्छु। मेलमिलाप सम्बन्धी आधारभूत तालिम मेलमिलाप परिषदबाट सूचीकृत संस्थाबाट, तालिम प्रदायक संस्थाबाट यहाँहरूले आफ्नै स्रोतबाट पहिलोपटक तालिम आयोजना गरेर ती आधारभूत मेलमिलापकर्ताको तालिम लिइसकेका व्यक्तिहरूलाई सूचीकृत गराउँदै हुनुहुन्छ अरे। त्यो विषयमा कति कसरी गर्नुभएको थियो त्यो विषय थोरै दर्शक बाजु राखिदिनुहोस् न। यहाँले राम्रो कुरा मलाई राख्नुभयो। हामी निर्वाचित भएर आइसकेपछि कम्तीमा मेलमिलापको माध्यमबाट अब न्यायिक समितिले जति पनि न्यायिक समितिमा दर्ता भएका केसहरू छन्, इस्युहरू छन्, विवादहरू छन्, ती विवादहरूलाई निरूपण गर्नको लागि न्यायिक समितिले आफूले के ठान्यो त भन्दा अब मेलमिलापकर्ता उत्पादन गर्नुपर्छ, जसले गर्दा मेलमिलापकर्ता उत्पादन गरिसकेपछि मेलमिलापको माध्यमबाट हामीले विवादलाई निरूपण गऱ्यौँ भने विन विन सिचुएसन हुन्छ। त्यहाँ कसैको पनि हार हुँदैन, कसैको पनि जित हुँदैन, पक्ष पनि हुँदैन, विपक्ष पनि हुँदैन भन्ने ध्येयले हामीले प्रत्येक वडाका 2 जना योग्यता पुगेका मेलमिलाप ऐन 2068ले तोकेको योग्यता पुगेका सदस्य महानुभावहरूलाई हामीले प्रत्येक वडाका सदस्यहरूलाई 29 वडाका 2 जनालाई हामीले मेलमिलापको ट्रेनिङ दियौँ। त्यो तालिम दिइसकेपछि सम्बोधन प्राप्त संस्थाबाट मेलमिलापको तालिम दियौँ। त्यो तालिम दिइसकेपछि हामीले अब यसलाई कसरी व्यवस्थित बनाउने, अब प्रत्येक वडामा कसरी मेलमिलापको एउटा अफिस नै, एउटा मेलमिलाप केन्द्र नै स्थापना गर्ने, मेलमिलाप केन्द्र स्थापना गर्ने भनेर हामीले सोच बनायौँ र हामी सबैको लिस्टिङ तयार पार्यौँ। त्यो लिस्टिङ तयार पार्दा हामीले 68 जनाको लिस्ट तयार पारिसकेका छौँ। उहाँहरूलाई सूचीकृत गरेर अब हामीले शपथ खुवाइसकेका छैनौँ। शपथ खुवाइसकेपछि प्रत्येक वडामा एउटा मेलमिलाप केन्द्र स्थापना गर्ने र हाम्रो महानगरमा त अलरेडी नै मेलमिलाप केन्द्र छँदै नै छ र वडामा पनि भइसकेपछि आएका विवादहरूलाई वडामै निरूपण हुन्छ। धेरै विवादहरू केन्द्रसँग आउनु पनि परेन, जसले गर्दा हिजो एउटा बच्चा जन्मेर मुद्दा लडेको उसको नमरुन्जेलसम्म पनि मुद्दा नटुङ्गिने अवस्था थियो। त्यो समस्या थियो। त्यो समस्या चाहिँ यो मेलमिलाप केन्द्रले निरूपण गर्छ जस्तो मलाई लागेको छ र गर्छ पनि। र अहिले जुन सरकारको पोलिसी छ, सङ्घ, प्रदेश र स्थानीय तहमा हुने विवादहरूलाई निरूपण गर्नको लागि तिनै सरकारमा, सङ्घमा पनि, प्रदेशमा पनि र स्थानीय तहमा पनि एउटा न्यायपालिका, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अवधारणा अनुसार स्थानीय तहमा आएको यो न्यायिक समिति न्यायपालिकाकै रूपमा हो जस्तो मैले अनुभूति गरिरहेको छु। यो ललितपुर महानगरपालिकाले क्षेत्रगत रूपमा भेट्दैन, एउटा जिज्ञासा राख्नु खोजेको चाहिँ केही समय अगाडि बन्दरगाह हो कि सुखा के भनेको चोबाको
त्यो विवाद पनि बाहिर यसरी मेलमिलाप प्रक्रियामा आइसकेको छ कि सामान्य त्यो पत्र पत्रिका र न्युजले मात्रै आइरहेको छ? त्यो विषयमा अलिकति तपाईँलाई केही जानकारी छ भने? यो चाहिँ ललितपुर महानगरपालिकाभित्र परेन। यो ललितपुर, यो चाहिँ मलाई लाग्छ कीर्तिपुर नगरपालिकाको हो। त्यस कारणले गर्दा यो सुक्खा बन्दरगाहको विषयमा यहाँले राख्नुभएको कुरा मलाई हुन त यो मेरो विषयवस्तुभन्दा बाहिरको कुरा हो। त्यो बाहिरको भए तापनि पत्र पत्रिका र मिडियाले दिएको कुराहरूलाई हामीले हेर्दा त्यो कुन प्रयोजनको लागि भनेर हाम्रा किसानहरूसँग र स्थानीय व्यक्तिहरूसँगबाट अधिग्रहण गरेको थियो राज्यले, त्यही प्रयोजनको लागि प्राप्त गर्न सकिनेछ, त्यही प्रयोजनको लागि मात्रै हुनेछ, अन्यथा प्रयोजनको लागि भनेर त त्यहाँ कज राखिदिएको छ। त्यो कुरालाई अब स्थानीय तह या त केन्द्रीय सरकार, त्यो त केन्द्रीय सरकारको कुरा हो, हाम्रो हातभित्रको कुरा पनि होइन। केन्द्रीय सरकारले कसरी निरूपण गर्ने त्यो केन्द्रीय सरकारको कुरा हो। त्यो हाम्रो मातहतभित्र नपर्ने भएको हुनाले मैले यो कुरामा धेरै मेलमिलापको माध्यमबाटै जानुपर्छ भन्ने चाहिँ राखेँ। तर हामीले यी कुराहरूलाई उठान गर्नु त्यति उपयुक्त चाहिँ मैले देखिनँ। धन्यवाद। अत्यन्त व्यस्तताको बावजुद पनि नाइस टेलिभिजन र मिडिएसन नेपालको यो संयुक्त सहकार्यमा सञ्चालन भइरहेको यो न्यायको लागि मेलमिलाप कार्यक्रमलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। यति भन्दै अन्त्यमा तपाईँले नाइस टेलिभिजन मार्फत दर्शक महानुभावहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने आफ्नो कुरो राखिदिनु अनुरोध गर्दछु। अब यहाँलाई पनि धन्यवाद। र म के भन्छु भने नाइस यहाँको टेलिभिजन र यहाँको टिम सबैलाई मैले धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक र ललितपुर महानगरवासीहरूलाई कुनै पनि विवाद आइसकेपछि पहिलो भनेको मेलमिलापको माध्यमबाट टुङ्ग्याउनुपर्छ। मेलमिलाप भयो भने कुनै पक्षको पनि हार र जित हुँदैन। हार जित नहुँदा एकले अर्काप्रति रिस राग दोहेको भावनाले हेर्नुपर्ने हुँदैन। त्यस कारणले ललितपुर महानगरपालिका यहाँहरूलाई न्याय निरूपण गर्नको लागि सर्वप्रथम मेलमिलापको माध्यमबाट न्याय निरूपण गरिरहेको छ भन्ने कुराको सन्देश दिन चाहन्छु र यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई नै मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। मेलमिलाप सम्बन्धी कुनै पनि सूचना, जानकारी, गतिविधिहरूलाई यो मिडिएसन मेलमिलाप सम्बन्धी कार्यक्रम मार्फत सम्पूर्ण दर्शकमा जानकारी गराउन चाहनुहुन्छ भने तलको स्क्रिनमा उल्लेख गरिएको ठेगानामा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, आजको यो कार्यक्रममा मेलमिलाप परिषदले आगामी दिनमा के कार्यक्रमहरू गर्दैछ र मेलमिलाप परिषदले गरेका गतिविधिहरूको विषयमा र मेलमिलाप सम्बन्धी विभिन्न विषयमा छलफल गऱ्यौँ। यस कार्यक्रममा मेलमिलापलाई तपाईँ इन्टरनेट मार्फत विश्वभरबाट युट्युब र फेसबुकबाट पनि फलोअप गर्न सक्नुहुनेछ। हस्त जाँदा जाँदै आजको यस एपिसोडबाट म सन्तोष राणा मगर अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छौँ। नमस्कार।